ट्रम्पका प्रतिस्पर्धी बाइडेन। अमेरिकाका पूर्व विदेश मन्त्री कोलिन पावेल, ओहायो राज्यका पूर्व गभर्नर जोन क्यासिच लगायत आधा दर्जन रिपब्लिकन नेताहरूले बाइडेनलाई समर्थन गरेका छन्। अमेरिकामा आगामी नोभेम्बरमा हुने राष्ट्रपतीय चुनावमा जो बाइडेनले वर्तमान राष्ट्रपति डोनाल्ड ट्रम्पसँग प्रतिस्पर्धा गर्ने पक्का छ। डेमोक्रेटिक पार्टीको सम्मेलनले बाइडेनलाई औपचारिक रूपमा राष्ट्रपतीय निर्वाचनका लागि उम्मेद्वार घोषित गरेको हो। कोरोना भाइरसको महामारीका बावजुद भर्चुअल विधिबाट गरिएको सम्मेलनमा पार्टीका निर्वाचित प्रतिनिधिहरूले 77 वर्षीय बाइडेनलाई उम्मेद्वारको रूपमा अनुमोदन गरेको हुन्। बाइडेनलाई पूर्व राष्ट्रपतिहरू जिमी कार्टर, बिल क्लिन्टन तथा पूर्व विदेश मन्त्री कोलिन पावेलले समर्थन गरिसकेका छन्। कार्टर र क्लिन्टन डेमोक्रेटिक पार्टीबाट राष्ट्रपति बनेका भए पनि पावेल रिपब्लिकन पार्टीको सरकार हुँदा विदेश मन्त्री थिए। पावेल जर्ज डब्ल्यू बुशको प्रशासनमा 2001 देखि 2005 सम्म विदेश मन्त्री रहेका थिए। अमेरिकाको सर्वोच्च पदका लागि बाइडेनको यो तेस्रो प्रतिस्पर्धा हुनेछ। उनी सन् 1988 मा र 2008 मा पनि राष्ट्रपतिको आकांक्षीका रूपमा देखिएका थिए। विभिन्न मत सर्वेक्षणहरूले उनी राष्ट्रपति ट्रम्पभन्दा केही अगाडि देखिएका छन्। डेमोक्रेटिक पार्टीको सम्मेलनमा मङ्गलबार राति पूर्व राष्ट्रपति क्लिन्टनले सम्बोधन गरेका थिए। भिडियो मार्फत गरिएको सम्बोधनमा उनले वर्तमान राष्ट्रपति ट्रम्पको कडा आलोचना गरेका थिए। ट्रम्पले ओभल अफिसलाई लथलिङ्ग बनाएको क्लिन्टनको आरोप छ। अमेरिकाले विश्वकै नेतृत्व गरिरहेको डोनाल्ड ट्रम्पको दावीप्रति लक्षित गर्दै क्लिन्टनले भने, यो समयमा ओभल अफिस नेतृत्वको केन्द्रको रूपमा रहनु पर्थ्यो, तर यो आदिको केन्द्रको रूपमा रहेको छ। यो लथालिङ्ग अवस्थामा छ। प्रमुख औद्योगिक अर्थतन्त्रमा अमेरिकाको बेरोजगारी दर 3 गुणा बढेको क्लिन्टनको भनाइ छ। मङ्गलबार सम्मेलनमा सम्बोधन गर्ने नेताहरूले मतदाताहरूलाई रिझाउने प्रयास समेत गरे। अमेरिकाका साथै अन्तर्राष्ट्रिय समस्या समाधान गर्न डेमोक्रेटिक पार्टीको विकल्प नरहेको उनीहरूको दावी थियो। अमेरिकी सेनाका पूर्व प्रमुख पावेलले बाइडेनलाई समर्थन गर्ने घोषणा गरे। सैन्य सेवामा हुँदा सिकेको मूल्य र मान्यता बाइडेनले हालसम्म पनि बचाएको उनको भनाइ छ। त्यस्ता मान्यताहरू पुनः स्थापित गर्न टड्कारो भएकाले आफू खुलेरै बाइडेनको पक्षमा लागेको पावेलले बताएका छन्। उनले गत जुनमा राष्ट्रपति ट्रम्पलाई धटुवाको संज्ञा दिँदै बाइडेनलाई समर्थन गर्ने जनाएका थिए। त्यसैगरी रिपब्लिकन पार्टीका आधा दर्जन नेताहरूले पनि बाइडेनलाई समर्थन गर्ने जनाएका छन्। ओहायो राज्यका पूर्व गभर्नर जोन क्यासिचले डेमोक्रेटिक उम्मेद्वार बाइडेनलाई सघाउने घोषणा गरे। क्यासिच सन् 2011 देखि 2019 सम्म ओहायोका गभर्नर थिए। बाराक ओबामाको सरकारमा विदेश मन्त्री रहेका जन केरीले पनि सम्मेलनमा सम्बोधन गर्दै ट्रम्पकै आलोचना गरे। बाइडेनले विश्व बुझेका कारण राष्ट्रहरूलाई एकै ठाउँ ल्याई जुनसुकै समस्या समाधान गर्न सक्ने क्षमता रहेको केरीको भनाइ थियो। उनले अमेरिकालाई हेरेर हाँस्ने नभई स्याहार गर्ने राष्ट्रपतिको खाँचो भएको बताए। राष्ट्रपति ट्रम्पले आफूसँग असन्तुष्ट रिपब्लिकन नेताहरूलाई ट्विटरमा जवाफ फर्काएका छन्। उनले बाइडेनलाई वामपन्थी अतिवादीहरूको कठपुतली भएको बताए। आफू पुनः निर्वाचित हुने र बाइडेनले पराजय भोग्ने ट्रम्पको दाबी रहेको छ। बिहिबारसम्म चल्ने डेमोक्रेटिक पार्टीको सम्मेलनमा पूर्व राष्ट्रपति बाराक ओबामा, उपराष्ट्रपति पदकी उम्मेद्वार कमला ह्यारिस र सन् 2016 मा राष्ट्रपति चुनावमा पराजित उम्मेद्वार हिलारी क्लिन्टनले सम्बोधन गर्नेछन्। पूर्व राष्ट्रपति ओबामाकी पत्नी मिसेल ओबामा र सेनेटर बर्नी स्यान्डर्सले सोमबार सम्बोधन गरेका थिए। उनीहरूले ट्रम्पको कडा आलोचना गर्दै उनी अमेरिकी राष्ट्रपति पदका लागि अनुपयुक्त भएको दावी गरेका थिए। डोनाल्ड ट्रम्प हाम्रो देशका लागि गलत राष्ट्रपति हुन्, सम्बोधनका क्रममा मिसेलले भनेकी थिइन्। शक्तिशाली र समृद्ध नेपालको नवनिर्माणका लागि सचेत नेपाली महाअभियान। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू नमस्कार। म पुण्य प्रसाद प्रसाई। पेशाले म लेखक, प्रकाशक र उद्यमी। जे विशेषण भए पनि म तपाईहरू जस्तै यो देशलाई हृदयदेखि नै माया गर्ने एउटा देशभक्त नेपाली हुँ। नेपालको अस्तित्व खतरामा परेको यस घडीमा देशभक्तिको भावना नेपाली जनजनमा पुर्याउनु अति नै आवश्यक ठानेर हामीले म सचेत नेपाली नामक महाअभियान सुरु गरेका छौँ र
र यसको संयोजकमा साथीहरूले मलाई तोक्नु भएको छ। यस महाअभियानको उद्देश्य भ्रष्ट र देशद्रोही लेन्डुपेहरूलाई नाङ्गेझार बनाउने मात्र होइन, राष्ट्रिय गौरवका आयोजना छिटो पूरा गर्न यो सरकारलाई दबाब दिनु र नेपाली स्वार्थसँग सम्बन्धित कुनै पनि घटनालाई ठिक ढङ्गले प्रस्तुत गरेर जनतालाई सचेत र चनाखो हुन प्रेरित गर्नुका साथै विश्वका कुना कुनामा पुगेर संसारको समृद्धि देखेका जनताको यति त नेपालमा हामी पनि गर्न सक्छौं, नेपाल भन्दा सुन्दर त मलाई संसारमा कहीँ लागेन भन्ने जुन भावना छ त्यसलाई मूर्त रूप दिन र उहाँहरूलाई आफ्नो मातृभूमि फर्केर परिवारसँगै बसेर केही गर्न सक्ने उद्यमी हुन प्रेरणा दिनुका साथै नेपाल र नेपालीलाई माया गर्ने सकारात्मक सोच भएका मनहरूलाई गोलबद्ध गरेर नेपालको निर्माण गर्न यहाँको व्यथिति, विसङ्गति, भ्रष्टाचार र राष्ट्रद्रोही दलाल लेन्डुपे विरुद्ध लड्न एउटा विश्वसनीय, भरपर्दो र सशक्त आवाज निर्माण गर्नु हो, जुन आवाज सुन्न यो लम्पसारवादी सरकार पनि बाध्य बनोस्। हामीलाई यो देशका भ्रष्ट र लेन्डुपे नेता, भ्रष्ट र दलाल कर्मचारी, टाठा बाठा बनेर विदेशीको पैसा खाएर परे देशै बेच्न पनि पछि नपर्ने विदेशी जासुसहरूले धेरै भ्रममा पारे। अब सचेत बनौं र अरूलाई पनि सचेत गराउँ। यो सचेत नेपाली महाअभियानको उद्देश्य सानो र सुन्दर नेपाल मात्र होइन, विशाल, शक्तिशाली र समृद्ध नेपालको नवनिर्माण हो। यसका लागि तपाईँ पनि भन्नुहोस्, म सचेत नेपाली। र यदि हामीसँग हातमा हात र आवाजमा आवाज मिलाएर यो देशको नवनिर्माणको यो महाअभियानमा सक्रिय बन्न चाहनुहुन्छ भने हामीसँग जोडिनुहोस्। यसका लागि कमेन्टमा म सचेत नेपाली लेखेर आफ्नो इमेल आइडी लेख्नुहोला। साथै हाम्रो ट्विटर ह्यान्डल म सचेत नेपालीलाई फलो गर्नुहुन र म सचेत नेपाली नामको फेसबुक पेज लाइक गर्नुहुन पनि हार्दिक अनुरोध गर्दछु। आउनुहोस् मिलेर नेपालको नवनिर्माण गरौँ, एकै स्वरमा भनौँ, म सचेत नेपाली, मेरो देश म आफै बनाउँछु। म आफ्नो प्यारो मातृभूमि नेपाल र नेपाली जनताको सेवामा मन, वचन र कर्मले समर्पित रहनेछु। देश र जनतालाई कहिल्यै धोका दिने छैन र धोका दिने गद्दारहरूलाई म छोड्ने पनि छैन। धन्यवाद। ट्रम्पका प्रतिस्पर्धी बाइडेन, अमेरिकाका पूर्व विदेश मन्त्री कोलिन पावेल, ओहायो राज्यका पूर्व गभर्नर जोन कासिच लगायत आधा दर्जन रिपब्लिकन नेताहरूले बाइडेनलाई समर्थन गरेका छन्। अमेरिकामा आगामी नोभेम्बरमा हुने राष्ट्रपतीय चुनावमा जो बाइडेनले वर्तमान राष्ट्रपति डोनाल्ड ट्रम्पसँग प्रतिस्पर्धा गर्ने पक्का छ। डेमोक्रेटिक पार्टीको सम्मेलनले बाइडेनलाई औपचारिक रूपमा राष्ट्रपतीय निर्वाचनका लागि उम्मेद्वार घोषित गरेको हो। कोरोना भाइरसको महामारीका बावजुद भर्चुअल विधिबाट गरिएको सम्मेलनमा पार्टीका निर्वाचित प्रतिनिधिहरूले 77 वर्षीय बाइडेनलाई उम्मेद्वारको रूपमा अनुमोदन गरेको हुन्। बाइडेनलाई पूर्व राष्ट्रपतिहरू जिमी कार्टर, बिल क्लिन्टन तथा पूर्व विदेश मन्त्री कोलिन पावेलले समर्थन गरिसकेका छन्। कार्टर र क्लिन्टन डेमोक्रेटिक पार्टीबाट राष्ट्रपति बनेका भए पनि पावेल रिपब्लिकन पार्टीको सरकार हुँदा विदेश मन्त्री थिए। पावेल जर्ज डब्ल्यू बुशको प्रशासनमा 2001 देखि 2005 सम्म विदेश मन्त्री रहेका थिए। अमेरिकाको सर्वोच्च पदका लागि बाइडेनको यो तेस्रो प्रतिस्पर्धा हुनेछ। उनी सन् 1988 मा र 2008 मा पनि राष्ट्रपतिको आकाङ्क्षीका रूपमा देखिएका थिए। विभिन्न मत सर्वेक्षणहरूले उनी राष्ट्रपति ट्रम्पभन्दा केही अगाडि देखिएका छन्। डेमोक्रेटिक पार्टीको सम्मेलनमा मङ्गलबार राति पूर्व राष्ट्रपति क्लिन्टनले सम्बोधन गरेका थिए। भिडियो मार्फत गरिएको सम्बोधनमा उनले वर्तमान राष्ट्रपति ट्रम्पको कडा आलोचना गरेका थिए। ट्रम्पले ओभल अफिसलाई लथलिङ्ग बनाएको क्लिन्टनको आरोप छ। अमेरिकाले विश्वकै नेतृत्व गरिरहेको डोनाल्ड ट्रम्पको दावीप्रति लक्षित गर्दै क्लिन्टनले भने, यो समयमा ओभल अफिस नेतृत्वको केन्द्रको रूपमा रहनु पर्थ्यो, तर यो आँधीको केन्द्रको रूपमा रहेको छ। यो लथालिङ्ग अवस्थामा छ। प्रमुख औद्योगिक अर्थतन्त्रमा अमेरिकाको बेरोजगारी दर 3 गुणा बढेको क्लिन्टनको भनाइ छ। मङ्गलबार सम्मेलनमा सम्बोधन गर्ने नेताहरूले मतदाताहरूलाई रिझाउने प्रयास समेत गरे। अमेरिकाका साथै अन्तर्राष्ट्रिय समस्या समाधान गर्न डेमोक्रेटिक पार्टीको विकल्प नरहेको उनीहरूको दावी थियो। अमेरिकी सेनाका पूर्व प्रमुख पावेलले बाइडेनलाई समर्थन गर्ने घोषणा गरे। सैन्य सेवामा हुँदा सिकेको मूल्य र मान्यता बाइडेनले हालसम्म पनि बचाएको उनको भनाइ छ। त्यस्ता मान्यताहरू पुनः स्थापित गर्न टड्कारो भएकाले आफू खुलेरै बाइडेनको पक्षमा लागेको पावेलले बताएका छन्। उनले गत जुनमा राष्ट्रपति ट्रम्पलाई
भटुवाको संज्ञा दिँदै बाइडेनलाई समर्थन गर्ने जनाएका थिए। त्यसैगरी रिपब्लिकन पार्टीका आधा दर्जन नेताहरूले पनि बाइडेनलाई समर्थन गर्ने जनाएका छन्।